नमस्कार हरेक हप्ता चाहिँ आज पनि म यहाँहरुमा आइसकेको छु यो हो कार्यक्रम एनआरएन टिभी शो क्ल्याबोर्ड प्रवासी जीवन त्यति सरल र सहज छैन काम र व्यापारको चटारो अनि व्यस्त जीवन यात्रा जीवनको यस्तो बगाई भित्र पनि प्रवासमा रहनु भएका नेपालीहरुको लागि सोच्न सक्नु र उनीहरुको हक अनि हितको पक्षमा संस्थागत रूपमा नै लाग्नु भनेको कम जागर उत्साह र उमंगको कुरा होइन केवल धनकै पछि लागेर मन र साथ गुमाउनेहरुको जीवनमा यसले खासै महत्व राख्दैन त्यसो त विदेशको जीवन भोग्नेहरु सबै नेपाल र नेपालीलाई छोडेर अनि धनकै पछि मात्र लाग्छन् भन्ने पनि छैन मन कमाउन सकेमा धन कमाउन गाह्रो छैन र साथ पनि अनि आफ्नोपन र कसैले क्या बात भन्नु भनेको धन भन्दा कम हुँदैन भन्ने कुरालाई मनन गर्दै प्रवासी जीवनलाई अगाडि बढाइरहेका एक नेपाली युवा हुन् हिमाल गुरुङ नाम जस्तै उनको सोच भोगाई र उद्देश्य पनि अटल देखिन्छ त्यसैले त विगत 13 वर्षदेखि हल्यान्डमा रहेका नेपालीहरूमाझ मात्र नभएर विदेशीमाझ पनि हिमालले आफ्नो सम्मान र उपस्थिति दह्रो बनाइरहेका छन् सानै उमेरमा जीवनमा धेरै भोगेर परिपक्व बनेका छन् हिमाल धेरैलाई धेरै पटक धेरै तरिकाले उनले सहयोग गरे अब हामीले सहयोग गर्ने बेला आएको छ हिमाललाई नजिकबाट चिन्ने गैरावासी नेपाली संघ नेदरल्यान्डसँग आबद्ध र अन्य मुलुकमा रहनुभएका प्रवासी नेपालीहरू हिमालको बारेमा यस्तो धारणा राख्नुहुन्छ नेपालको सुन्दर सहर पोखरामा जन्मेर विद्यार्थीको रूपमा हल्यान्डतिर हानिएका हिमाल वर्षको 3-4 पटक नेपाल आउने गर्छन् नेपाल र नेपालीको लागि केही गरिसकेका र थप केही गर्दै र आगामी दिनमा धेरै गर्ने योजनामा पनि छन् उनी यिनै मेहनती मिजासिला र असल व्यवहारका कारण चिनिएका हिमालले यस पटक काठमाडौँमा अक्टोबर 15-17 सत्रमा हुने गैरावासी नेपाली संघको विश्व सम्मेलनमा युवा संयोजकको पदमा उम्मेदवारी दिने भएका छन् म आफै भन्दा पनि यो पदमा यति बेला साथीहरूले मलाई उपयुक्त ठान्नु भएको छ उहाँहरूकै साथ सहयोग र वचनका कारण उठ्न लागेको हुँ हिमालले भने गैरावासी नेपाली संघसँग हिमालको नाता र साथ लामै छ उनले गैरावासी नेपाली संघसँग नेदरल्यान्डको सदस्य उपाध्यक्ष र अध्यक्ष हुँदा निर्वाह गरेको भूमिका स्मरणीय छ अहिले पनि उनी आइसिसी सदस्य हुन एकै पटक पद हत्याएका थिएनन् क्रमशः विश्वास जित्दै र केही गर्दै अगाडि बढिरहेका हिमाल पुराना र नयाँ पुस्ताबीच देखा परेको खाडल पुर्नुपर्ने कुरा बताउँछन् प्रवासमा रहेका दोस्रो पुस्तालाई नेपाल र नेपालीको विकास र विस्तारका लागि मात्र नभएर विदेशमा सिकेको सिपलाई स्वदेशमा लैजानु पर्ने आजको आवश्यकता हो म यो कुरालाई बलियो रूपमा अगाडि बढाउने छु भने विश्वमाझ मुलुकलाई चिनाउन सक्ने खेलकुदमा युवाहरूको बढीभन्दा बढी सहभागिता आजको मूल एजेन्डा बन्नुपर्छ भन्ने मेरो मान्यता छ हिमालले भने उनी थप्छन् विश्वभर छरिएर रहनुभएका युवाहरू र उनीहरूमा भएको सिप र ज्ञानलाई हामीले चिनेका छैनौँ अब त्यो कुरालाई पहिचान गरेर मुलुकको हितमा लगाउनु पर्छ यसको लागि केही योजनाहरू छन् मेरा त्यो योजनालाई पुरा गर्नुपर्छ